अन्तत सत्तारूढ दल नेपाली कङ्ग्रेसले स्थानीय तह निर्वाचनमा गठबन्धनमा जाने निर्णय गरेको छ तर यसको निम्ति स्थानीय आवश्यकता र त्यहाँको अवस्थालाई हेर्ने भनेर उसले एउटा क्लज राखेको छ नेपाली कङ्ग्रेसले गठबन्धन गर्नुपर्ने दलहरू को को हुन् र उसले गठबन्धन कसरी गर्छ र चुनावमा उसले कसरी बहुमत हासिल गर्छ र यसले पार्ने दीर्घकालीन असर नेपाली कङ्ग्रेसलाई के हुन्छ यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्र राज कणेल हामीसँग हुनुहुन्छ स्वागत छ धन्यवाद अन्तत लामो रस्सा खसी पछि तपाईँहरूले स्थानीय आवश्यकता र अवस्था हेरेर भन्ने एउटा शब्दावली प्रयोग गर्दै यो गठबन्धनमा जाने निर्णय गर्नुभएको छ यसलाई अलिक प्रश्न पारिदिनु न यो कस्तो किसिमको गठबन्धन हो यो गठबन्धन किन गर्नु पर्यो हेर्नुहोस् हाम्रो यो केन्द्रीय कार्य समितिको बैठक एघार गतेदेखि सुरु भयो र विशेष गरेर यो गठबन्धनलाई नै वि महत्त्व दिएर कसरी जाने भन्ने कुराहरू किनभने स्थानीय निर्वाचन त अब आइसके तयारी गर्न पऱ्यो र अलिकति अन्यल वातावरण थियो जो गठबन्धनमा रहेका विभिन्न दलहरू सरकारमा रहेका उहाँहरू पनि के भने जसरी हामी अहिले युनाइट भएर यो सरकार चलाइरहेछौँ भने स्थानीय तहमा र क्रमशः अगाडिसम्म प्रदेशसङ्घमा पनि त्यो वातावरण बनाउने कि भन्ने कुराहरू थियो र यो भन्ने बित्तिकै स्थानीय तहमा जुन किसिमले एउटा प्रतिस्पर्धा एकाअर्कासँग लड्दै आयौँ एकअर्काको विरुद्धमा जसरी परिचालित भयौँ जुन किसिमको नतिजाहरू आए हार वा जित र जहाँ हारेको छ त्यहाँ फेरि हामी जित्छौँ भन्ने जुन साक्षत अहिले अघि बढिराखेका थिए र गठबन्धनमा जाने भन्ने बित्तिकै विभिन्न ठाउँमा हिजो माओवादी र काङ्ग्रेसको बिचमा या जसपा काङ्ग्रेसको बिचमा लोसपाकोसँग एमएलएसँग जुन एउटा प्रतिस्पर्धा भयो त्यसको त एउटा जहाँ हारजित जित भएछ जित भएको ठाउँमा त्यसलाई कसरी कन्टिन्यू लगिराख्ने र हरेक ठाउँमा कसरी अब जित्ने भन्ने मानसिकताले कार्यकर्ताहरू त्यहाँका हाम्रा राजस्थानी नेताहरू सक्रिय भएर लगि अघि बढिसकेको अवस्थामा बिचमा अलिक कन् कन, कन, कन्फ्युजन क्रिएट भयो र त्यो कन्फ्युजनले गर्दाखेरि अलिकति अन्यल वातावरण थियो त्यसले गर्दाखेरि गाह्रो गतेको बैठकमा वृहत छलफल भयो र हिजो मात्रै आठवटा बुदामा हामीले चाहिँ नि त्यसमा पास गर्दै र गठबन्धन गरेर जाने भन्ने कुराहरू भयो र गठबन्धन कस्तो केन्द्रले लाद्ने होइन केन्द्रले निर्देशित गर्ने होइन स्थानीय तहमा त्यहाँको आवश्यकता त्यहाँको अवस्थालाई हेरेर त्यहीँका हाम्रा राजनीतिक साथीहरू पार्टीका जिम्मेवार व्यक्तिहरू बसेर त्यसमा कसरी के गर्दाखेरि यो गठबन्धनमा रहेका सरकारमा रहेका जुन दलहरू छन् उनीहरूसँग सहकार गरेर अघि बढ्ने र जहाँ हामी कमजोर छौँ या जुन किसिमको सरकारमा रहेका दलहरूसँग मात्रै हो गर्न त त्यही उचित हो नि हामी प्रतिपक्ष जसको विरुद्धमा हामी उभिएका छौँ जसले हिजो हिजो यो संविधानलाई मर्माहित गर्यो जसले यो सदन विघटन गर्यो संविधान विपरीत क्रियाकलाप गरे त्यसको विरुद्धमा न हो उभिएको यो गठबन्धन तर यसको स्थानीय अवस्था र आवश्यकता हेर्दा भनिएको छ त्यो हेर्दाखेरि त कहीँ एमालेसँग गर्नुपर्ने होला कहीँ राप्रपासँग होला तपाईँहरू केन्द्रीय समिति बैठकमा पनि यो कुरा उठेको होइन सुन्नुहोस् न मैले भने अब कहीँ कहीँ अब अब कतिपय क्षेत्रमा विशेष गरेर द्वन्दरत क्षेत्रहरूमा विगतका द्वन्दमा मिसिएको अलिकति पीडा भोगेका साथीहरूको त माओवादीसँग नै अलिकति प्रतिस्पर्धाको कुरा आयो उनीहरूसँग कसरी अब सहज रूपमा मिलेर जाने भन्ने कुराहरू त्यहाँ त बरु योभन्दा त हामी एमालेसम्म मेट जाऊँ कि भन्ने त्यो चाहना छ चा। तर राजनीतिमा कोही कसैको मित्र पनि होइन कोही कसैको शत्रु पनि होइन हिजोको दिनमा हामीले के के पीडा पुगेनौँ हिजो सरकारमा हुँदाखेरि वा त्यो बेला बेलाद्वन्द्वको पिरियडमा र शान्ति प्रक्रियामा ल्याउनलाई म्याक्सिमम नेपाली नु। काङ्ग्रेसले एक्सर्साइज गऱ्यो मैले गिरिजाप्रसादको राजाजीको नाम लिनैपर्छ नु। एउटा शान्ति प्रक्रियामा माध्यमबाट आज एउटा सामान्य अवस्थामा आयो त्यसले गर्दाखेरि हिजोको पीडालाई नै लिएर सधैँ हामी कोट्याइराख्ने हो भने uh -huh. अघि बढ्न सकिन्न uh -huh. त्यस कारण यसमा चाहिँ नि अब विगतलाई बिर्सेर भविष्यको लागि वर्तमानलाई हामी मिलाएर लग्नै पर्छ तपाईँले अलिकति स्पेस दिनुभएको एमाले र राप्रपा लगायत अन्य दलहरूसँग पनि सहकार्य हुन्छ भन्नु खोज्नुभयो कोही मित्र हुँदैन कोही शत्रु हुँदैन भनिदिनु भएको छ त होइन मैले भने अहिले अहिले त जो हिजो हाम्रो एउटा प्रतिस्पर्धा uh भइरहेको -huh. थियो जसलाई हामीले शत्रुको रूपमा हिजो नै कम्युनिस्टहरूले त नेपाली काङ्ग्रेसलाई एउटा शत्रुको रूपमा व्याख्या गरेकै हो नि तर आज त्यो अवस्था त छैन त्यसले गर्दाखेरि अहिले जुन हामी सत्तामा छौँ जुन दलहरू सत्तामा अहिले साझेदारी गरेर अघि बढिराखेका छन् उनीसँगै मिलेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो एमाले लगायतका दलहरूसँग तपाईँहरूको अहिले कुनै ध्यान पुगेको छैन अब त हाम्रो एमालेसँग त प्रतिस्पर्धी भइरहेको छ माग उठेको छ कि तपाईँहरूको केन्द्रीय समिति बैठकमा कर्णालीका केन्द्रीय सदस्यले कुनै उठाएका थिए कि एमालेसँग पनि गर्नुपर्ने अवस्था छ भनेर मैले भने स्थानीय अवस्था र आवश्यकता त्यो पनि हो नि अप्ठ्यारो छ अवस्था विभिन्न ठाउँमा विभिन्न विभिन्नसँग प्रतिस्पर्धावाला हामी कहाँ जस्तो तराईमा विशेष गरेर मधेसी दलहरूसँग हाम्रो सङ्घर्ष प्रतिस्पर्धा छ तर सत्तामा उनी पनि साझेदारीमा छन् अब यहाँ भएपछि त हामीले त त्यसलाई मेन्टेन त गर्नु पऱ्यो नि पीडा त पहाडी क्षेत्रका या त्यो हिजो भन्यो विशेष गरेर चाहे कर्णाली प्रदेशलाई भनौँ ती प्रदेशहरूमा जहाँ हिजो द्वन्द्वको मेन केन्द्रबिन्दु थियो त्यहाँ त पीडा छ नि साथीहरूलाई त्यसले गर्दा चाहना छैन तर त्यसलाई कसरी अधिकतम लचिलो भएर कसरी मिलाउन सकिन्छ एउटा साझेदारी गरेर नै अघि बढ्नुपर्ने स्थिति छ त्यसमा प्रतिपक्ष काङ्ग्रेस जस्तो पार्टीमा एउटा आफ्नो पाखुरीमा विश्वास छैन पाखुरीमा बल छैन एमालेसँग यत्रो डर छ है होइन होइन लड्न त के काङ्ग्रेस त सधैँ एक्लै नै छ लड्न सक्छ प्रतिस्पर्धा गर्न सक्छ त्यसमा कुनै दुई मत छैन तर यो बिचमा आएर जुन किसिमको परिस्थिति अवस्था आयो र जसरी संविधानमाथि नै प्रहार गर्ने प्रयास गरे पूर्व प्रधानमन्त्री केपी ओलीजीका जुन टुक्काबाट जुन किसिमले उहाँले चाहिँ नि जसरी आफैमा समीकरण भइ मिलिसकेका एकीकरण भइसकेका दलहरूलाई पनि उसले चाहिँ डाइजेस्ट गर्न सकेनन् मिलाउन सकेनन् र जुन विद्रोह भयो त्यहाँ त्यसैको नतिजा के हो भने किनभने यो माधव नेपालजीको दल मौका पर्दा काङ्ग्रेसले एमालेसँग पनि सहकार्य गर्छ एमालेको पनि आवश्यकता पर्छ एमालेको खुट्टा ढोक्न जान्छ भन्ने कुरा त प्रधानमन्त्रीले पुष्टि गरिसक्नुभयो भयो योभन्दा अगाडि देख्नु भएन एमसिसी पास गर्नु बेला बालकोट कति पुग्नुभयो प्रधानमन्त्री त्यो पनि एउटा एमआलए आज संविधानमाथि खेलवाड गरेको भनेर जुन किसिमको कुरा काङ्ग्रेसले गर्दैछ या तपाईँ भन्दै हुनुहुन्छ त्यो होइन भन्ने कुरा त देखिसक्यो प्रधानमन्त्री पार्टी सभापति कचोटी बालकोट पुग्नु भएको किन जानुभएको हिजो जुन एउटा एजेन्डा थियो एमसिसीलाई पास गराउने त्यसमा त कुनै पनि दल अछुतो छैन नि सबैको त्यसमा सहकारी या त्यसमा सहभागी छ नि एमसिसीमा मात्र के भने उनले राजनीतिक गरे काङ्ग्रेसलाई एक्लाउन खोजे सम्पूर्ण आरोपहरू काङ्ग्रेसमाथि थोप्न थोप्न खोजे जबकि हरेक राजनीतिक दलका लिडरहरू जो अहिले छन् अहिलेको समयमा सबैको त्यसमा सहभागिता छ एमसिसीमा

जब हामीले सोचिसक्यौँ जब सबैको सहभागिता छ सबैले सब मिलेर एमसिसीलाई लागि बढाउने प्रतिता विगतदेखि नै एक एक स्टेप चाल्दै आयो भने अहिले कोही त्यसबाट पन्सिनो मिल्दैन र जुन किसिमको एउटा बाहिर भ्रमको सिर्जना गरियो त्यसलाई त्यो चिन्त थियो अन्तमा त्यो चिरियो चिरिएपछि उनीहरू सहमत भयो सहमत पनि के भने जब यदि यो अघि बढ्न सक्दैन भने एमालेसम्म पनि मिल्न सकिन्छ र त्यो बिचमा एक्सर्साइज नभएको होइन त्यो एक्सर्साइजले गर्दाखेरि अनि बल्ल सिरियस भए गठबन्धनमा रहेका दलहरू सिरियस भएपछि अनि बल्ल त्यसलाई उनीहरूले चाहिँ नि अब यसलाई राजनीतिकरण गर्नुहुन्न र वास्तविकता जे छ सही हो तर यसलाई ग्यारेन्टी खोजिरहेको थिएँ कहीँ जुन किसिमको आरोप प्रत्यारोप सेना आउने या यहाँको यो भूमिमा चाहिँ नि अरूको स्वामित्व हुने भन्ने कुरा लगायत या कानुनका कुराहरू नै देशको कानुन लागू हुने या जुन भ्रमको सृजना गरिएको थियो त्यसलाई त चिरेर र त्यसको ग्यारेन्टी आइसकेपछि र त्यसको अनुमोदन सदनबाट र अहिले अमेरिकाले पनि त्यसलाई चाहिँ जुन किसिमले त्यसलाई त्यही प्रस्तावलाई पारित गरिदिएपछि त त्यो सब क्लियर भयो अब यो गठबन्धन भनेको तपाईँहरूको एमआलएलाई सिद्ध्याउन नै हो होइन राजनीतिमा कसैले कसैलाई सिद्ध्याउन सक्दैन हो कुनै बेला त उतार चढाउ हुन्छ कोही अहिले हामी नै अब भनौँ हराउनुको लागि त तपाईँहरूको गठबन्धन बन्या हो आफू जित्ने नै हराउने फिल्डमा जब प्रतिस्पर्धामा ओर्लिसकेपछि एउटाले त हराउनै पर्यो नि तर अस्तित्व नै समाप्त हुने गरी त मलाई त लाग्दैन किनभने सबैको आफ्नो आफ्नो अस्तित्व हुन्छ अब त्यसमा चाहिँ नि सदनमा या स्थानीय तहमा उनीहरूको कतिवटा निकायमा कति आउन सक्छन् भन्ने मात्रै प्रश्न उठ्छ अनि यो गठबन्धनले गर्दाखेरि हामी अधिकतम अहिलेको यो समीकरणबाट अधिकतम लाभ जुन अहिले गठबन्धनमा रहेका दलहरू नेपाली काङ्ग्रेस मात्रै होइन सबैको अस्तित्वलाई जोगाउँदै र अधिकतम त्यसबाट लाभ लिन सक्ने गरी अघि बढ्ने हो अनि यो स्थानीय तहमा मात्रै यो गठबन्धन कायम हुन्छ कि प्रदेश र केन्द्रमा पनि पुग्छ यो एउटा अभ्यासको रूपमा अहिले हामी जाँदैछौँ स्थानीय तहलाई र यो यदि सफल भयो भने त्यो त कमस प्रदेशमा पनि र सङ्घमा पनि लागु हुन्छ यो गठबन्धनको सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ अब त्यो एउटा सिद्धान्तमा तपाईँहरू हिँड्नुहुन्छ भोट हाल्छन् हाल्दैनन् थाहा छैन होइन हालेको छैन नहालेको छैनन् नि त्यस्तो त अवस्था त मैले देखाइ छैन हिजो मै निर्वाचन क्षेत्र नलपरासीको पश्चिम नलपरासी पश्चिममा निर्वाचन क्षेत्र नम्बर दुई हो मेरो परासी अब त्यहाँ हिजो एमाले र माओवादीको गठबन्धनबाट प्रतिनिधि सभामा त लडेका थिए नि मेरो विरुद्धमा भनौँ नेपाली काङ्ग्रेसको उम्मेदवारको विरुद्धमा नेपाली काङ्ग्रेसको उम्मेदवारको विरुद्धमा लड्दाखेरि पनि दुइटै शक्ति मिल्दाखेरि पनि त सकेन काङ्ग्रेस कमजोर छैन नि तर अब हामी मिलेर जाने भन्ने कुराहरूमा यदि भनौँ आफूलाई कमजोर फिल गरिन्थ्यो भने त अपरि हा, अपरिह्य थियो कि हामी चाहिँ नि मिल्नै पर्छ गठबन्धन गर्नै पर्छ तर अहिलेको जुन किसिमको जसरी सदनमा जुन विगतमा जुन घटना घट्यो सदनलाई जसरी डिजल्भ गरियो दुई दुई पटक र भनौँ सर्वोच्च अदालतले त्यसलाई फेरि पुनर्वाली गर्यो रिस्टेट गर्यो त्यसले गर्दाखेरि हामी चाहिँ यो संविधानमाथि नै प्रश्न लाउने गरी जुन क्रियाकलाप भयो आइन्दा फेरि भविष्यमा नहोस् र एमाले जसरी सक्रिय थियो नेपालको संविधानलाई जथाभावी आफ्नो इच्छाअनुसार नै त्यसलाई आफ्नो व्याख्या गर्ने र त्यसलाई हामीले रोक्यौँ र त्यसमा गठबन्धन दलहरूले पनि सक्रिय भूमिका निर्वाह गरेको हुनाले हामी आफ्नो हाम्रो पनि धर्म हो उहाँहरूले पनि साथमा लिएर जानुपर्ने र त्यो विश्वास सृजना गर्दै अघि बढ्नु पर्ने अब यहाँ भएको के छ भने यही बेलामा तपाईँको एउटा पुस्तक आएको छ होइन बोनसको यो जीवन बोनसको यो जीवन होइन अब यो पुस्तकको सार के हो भने तपाईँको यो नेक्स्ट लाइफ हो तपाईँमाथि तत्कालीन माओवादीले आक्रमण गरेको थियो तपाईँलाई सिद्ध्याउन खोजेको थियो मार्न खोजेको थियो तपाईँमाथि गोली चलाएको होइन तपाईँ बल्ल बल्ल बाँचेर यहाँ आउनु भएको छ यो तपाईँलाई मात्र होइन नेपाली ने काङ्ग्रेस एउटै नेता कार्यकर्ताहरूमाथि माओवादीले आक्रमण अन्य दल समूह दलका मारेको पनि छ गठबन्धनको निर्णय भएकै दिन या भनौँ त्यसको दुई दिन अगाडि तपाईँको यो पुस्तक आएको छ यो इतिहासलाई कसैले मिटाउन सक्दैन यो त इतिहाससँग गठबन्धन गर्ने काङ्ग्रेसका नेता कार्यकर्ताहरू का दुनियाँलाई मार्यो बार्न खोज्यो सिद्ध्यायो भौतिक रूपमा होइन हेर्नुहोस् यो पार्टीसँग तपाईँ आज अङ्गालो मारेर किन यो किताबमा यो ठाउँमा मैले उल्लेख गरेको छु उनीहरूको आफ्नो धर्म हो जुन सिद्धान्त र विचारको लागि उनीहरूले हतियार उठाए उनको लागि त्यो सही होला उनको सोच र उद्देश्य राम्रो होला किन उनको लागि त त्यही लिएर क्रान्ति गरेका हुन् रियलाइज गर्नु पर्यो उनीहरूको सबै माओवादीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जो सुप्रिमो कमान्डर हुनुहुन्छ उहाँले रियलाइज गर्नु पर्यो हो हामीले गल्ती गरेका थियौँ भनेर रियलाइज गर्नु पर्यो अनि त्यसपछि हिजोको दिनमा उहाँहरूले जुन एउटा लक्ष्य उद्देश्य लिएर हिँड्नु भयो या गरिब या ती मजदुरहरूको हक हितको लागि जसरी हतियार उठाउनु भयो त्यही उद्देश्य साथ अघि बढ्नुभयो उहाँ आफ्नो ठाउँमा ठिक हुनु छ र हामी राज्य सञ्चालन गर्दै गर्दाखेरि हाम्रो पनि दायित्व के थियो भने शान्ति सुरक्षा कायम गर्नु र त्यो शान्ति सुरक्षा कायम गर्नलाई भर्षक हदसम्म कतिसम्म त्यसलाई चाहिँ नि प्रयास गर्ने र त्यही अनुसार हामी चाहिँ नि शान्ति सुरक्षा कायम गर्नलाई भिडन्तर ठाउँ ठाउँ भयो नि त्यस राज्य आफ्नो ठाउँमा आफ्ना नागरिकको सुरक्षाको लागि उसको नैतिक दायित्व त्यो दायित्व हामीले निर्वाह गरिराखेका थिए उनले आफू गरिरहेको त्यो आक्रमण गर्नु गोली हान्नु मान्छे मार्नु दुइटै हतियारले त कुनै निकास पाएन नि अन्तमा दुइटै हतियार त सिलिन्डर गर्न पर्यो र काङ्ग्रेसका नेताहरूलाई काङ्ग्रेसका कार्यकर्तालाई छानी छानी हानेछ त्यो पीडा छ सबैलाई पीडा छ नेपाली काङ्ग्रेस अन्य दल नेपाली काङ्ग्रेस मात्रै होइन अन्य दलको पनि आस्थाको आधारमा त्यो बेला त्यस किसिमका घटनाहरू घटे तर तर एउटा शान्ति प्रक्रियामा ल्याउनलाई हामीले विगतका त्यो घटनालाई बिर्से अहिले भनौँ सम्झनामा त एउटा गोली त मेरो शरीरमा नै छ अहिले पनि छाती पनि छातीमा नै छ तपाईँ सम्झना त सधैँ रहने भयो नबाउनेसम्म त त्यो सम्झना सधैँ हुन्छ तर त्यसको आधारमा मैले कसिसन द्वेष या राग राख्न भएन यो एउटा घटना भनिदिनु न यो तपाईँलाई कसरी आक्रमण भएको थियो त्यो एउटा स्मरण होइन सर्टकटमा यो धेरै चर्चामा आइसकेको दुई हजार साठी भदौ बाह्र गते यही ललितपुरको कुसुन्तीमा र त्यो थ्रेड धेरै आइराखेको थियो किनभने हेड रिवार्डको जुन उनीहरूको टाउको घुमुल तोकिएको थियो क्याबिनेटबाट त्यसलाई सार्वजनिक गर्ने क्रममा त्यो मबाट नै त्यो बेला म राजमन्त्री थिएँ गिरियामा खुमबहादुर खड्गाजी चाहिने मन्त्री हुनुहुन्थ्यो र त्यो दन्तकालमा अधिकांश त मैले मैले नै जिम्मेवारी लिएर अघि बढेको थिएँ र हाम्रो दायित्व थियो जुन क्याबिनेटले डिसिसन गरे त्यसलाई एनाउन्समेन्ट गर्ने र त्यसैमा केही कन्फ्युजन या त्यो उनको टाउको मूल तोकेपछि उनीहरूले मलाई टार्गेट गरेका हुन् जुन कुरा चाहिँ नि सबै सुरक्षा निकायलाई थाहा थियो र घटना घट्ने दिन पनि बिहान म पुलिस क्लबमा ब्याडमिन्टन खेल्दै गर्दा नित्य म जान्थेँ त्यहाँ ब्याडमिन्टन खेल्थेँ र त्यही दिन मैले तत्कालीन आइजी श्यामभाग थापाजी पनि हुनुहुन्थ्यो मैले भनेको थिएँ भोलि मेरो माथि आक्रमण हुनसक्छ किनभने त्यही एक दिन अगाडि चाहिँ नि आर्मीका दुईवटा कर्नलमाथि अट्याक भएको थियो एकजना छेत्री र बस्नेत दुईजनाको मा माथि अट्याक भएको थियो एकजनाको डेथ भयो र एकजनाको स्पाइनल क्रट गोली लाएर इन्जर्ड हुनुभयो अहिले उहाँ हुनुहुन्छ र त्यो मैले उहाँले गर्दाखेरि किनभने त्यो बेला मेरो सेक्युरिटीहरू तानिएको थियो राजाले प्रत्यक्ष शासन गर्दै गर्दा र त्यो सेक्युरिटीहरू तानिएपछि मेरो सुरक्षा गार्डहरू जो छन् उसलाई फिर्ता गरिदियो भन्दाखेरि हुन्छ भने तर आएन र त्यही मैले भनेको नै साँझको समयमा म त्यो बेला उपसहमुख चित्रलेखा यादव हुनुहुन्थ्यो उहीँ उहाँका गएको थिएँ बसेर खाजोर खाइरहेको थिएँ अनि फर्किने बेलामा मैले भनेँ अब यस्तो छ अब हामी त अब सदनमा पनि छैनौँ तपाईँहरू सभामुख सभामुखहरू हुनुहुन्छ अरू बाँकी त सब विघटित भइसकेका छन् त्यस कारण विकै रात्रिभोजहरू साँझ साथीहरूलाई होला कुनै बेला कुनै समयमा पनि जहाँ पनि अब यो राजधानीभित्र अट्याक हुनसक्छ भनेर मैले आफै सम्झाएर हिँडेको र घर पुग्दा पुग्दै मेरो माथि अट्याक भइहाल्यो र खर त्यो त के भने अट्याक भए पनि अहिले पनि गोली तपाईँको छातीमा छ मैले के अनुभव गरेँ भने मान्छेमा हिम्मत र साहस छ किनभने सत्र राउन्ड फाइरिङ गर्दाखेरि त मान्छे हात्तिन्छन् तर आफ्नो संवेदनशील अङ्गहरूलाई जोगाएर त्यसलाई अलिकति भनौँ डिफेन्सिभ रूपमा जाँदै गर्दा र अवसरको खोजीमा अवसर पाउने बित्तिकै अट्याक पर्ने र त्यो मैले अवसर पाएँ जब उनीहरूको सत्तर राउन्ड गोली चलिसकेपछि दुइटैको म्याग्जिन खाली भयो hmm. दुइटै हतियारदारीको म्याग्जिन खाली हुने बित्तिकै त्यही बेला म जम्प गरेँ उनीहरूमाथि अट्याक गरेँ hmm. र अब म त हात खाली हात hmm. अब हान्ध हाँदा मेरो त कति ठाउँमा यो हातै फ्रेक्चर भएको थियो त्यति जोस आउँदो रहेछ र गोली लागेको त कुरो थाहै नहुने रहेछ रह रह। त्यो बेला मलाई छोटै लागेको छ गोली लगाइसकेछ तर फाइटिङ गर्दैन त थाहै हुन्न यति जोस आउँदो रहेछ यति ताकत आउँदो रहेछ नहीं नहीं। कि त मान्छे डराएर मर्छ कि त हिम्मतले बाँचेर निस्किन्छ त्यस कारण मान्छेले विदिन सेकेन्ड मेरो धेरै यस्ता घटनाहरू छन् यही कुराहरू मैले मात्रै यसमा किताबमा लेखेको छु विदिन सेकेन्ड तपाईँले क्विक डिसिसन गर्न सक्यो भने धेरै मुख कालको मुखबाट पनि फर्केर आउन सकिन्छ त्यस कारण मैले मैले भने यो किताब त अहिले मेरो दुई सय बहत्तर पेजको हो मैले धेरै यसमा राजनीतिक अनुभवहरू एक्काउन्न सालदेखि मैले जब सांसद भएँ गिर्जाबुबुको सरकार त्यसैले शेरबहादुरजीको मैले त्यो सबै अनुभव गरेँ र mm. दुवै बेलामा मैले चाहिँ समय पनि दलको सचेतक र रा गृह राज्य रूपमा पहिलो चुनाव जित्ने बित्तिकै मैले पाएको थिएँ mm. र पाएको पनि विभिन्न कारण हरेक कुराहरू खुम्बाजीसँग सेयर हुन्थ्यो गिर्जाबाबुको mm. mm. र त्यसलाई एउटा निर्णायक बिन्दुमा लाग्नलाई mm. मलाई खुम्बाजीले विश्वास गरेर जिम्मा दिनुहुन्थ्यो र मैले कुनै पनि जिम्मेवारी लिएको त्यो बेला कामहरू एक्लै जुन जिम्मेवारी दिन्थ्यो मैले चाहिँ त्यसलाई पुरा गरेर देखाइदिन्थेँ mm. र त्यो साहस र त्यो प्रतिबद्धता पार्टीको लागि मैले लिएका रिस्कहरूलाई पुरस्कारको रूपमा यो ज्याउले मलाई चोइस गरेर दिएको mm. पहिले मलाई उसचेतकमा उपसचेतक बनाइयो उप mm. ल त्यहाँदेखि तिमी पहिलोचोटि आछौ एकैचोटि मन्त्री अठार हुन्छ mm. उसचेतकबाट सचेतक बनाइयो सचेत गरिसकेपछि ल तिमी कुन मन्त्रालय जाने हो तिमीलाई सुहाउने गिरे हो गिरेमा जाऊ त्यो बेला गोविन्द राज जोशीको माथि मलाई मा पठाइयो mm. पछिल्लो जब एकाउन्टमा चुनाव जिते त्यो बेला पनि अब खुम्बाजीसम्म थिएँ नजिक mm. र त्यो बेला पनि मेरो आफ्नै जुन स्वभाव र इन्ट्रेस्ट गर्न सक्ने क्षमता जुन या दशता थियो त्यही आधारमा त्यो बेला म केम्रेम नगिकन खुम्बाजीले नै mm. हामीसँग भएका मध्ये अहिलेको यो द्वन्दकालमा तपाईँ नै उपयुक्त हुन्छ तपाईँले चाहिँ नि सम्हाल्नुहोस् फुल ह्यान्ड चलाउनुहोस् गृह मलाई त्यति विश्वास गर्नुहुन्थ्यो र फ्री ह्यान्ड उहाँले सम्पूर्ण जिम्मेवारी मलाई दिनुभएको थियो र तत्कालीन प्रधानमन्त्री शेरबहादुरजीले पनि त्यही किसिमले विश्वास गर्ने एउटा हाम्रो मलाई के लाग्यो भने शेरबहादुरजीको क्याबिनेटमा हुँदाखेरि म त राज्य मन्त्री थिएँ तर उहाँसँग यति सहज सरल तरिकाले मन्त्रालय चलाउन सकिन्छ उहाँले फुल कसैमा कुनै पनि मन्त्रालयहरूमा इन्टरफेयर गर्नुहुन्न तर उहाँले पनि रिजल्ट चाहियो त्यहाँबाट नतिजाको रिजल्ट दिए पुग्यो दिए पुग्यो तर त्यस कारण चाहिँ नि एउटा सहज वातावरण थियो त्यसले गर्दाखेरि मलाई अहिले पनि त्यो एक वर्ष कार्यकाल राजाले जबसम्म शेरबहादुरको सरकारलाई कु गरेन तबसम्म चाहिँ नि मेरो त्यो अनुभव त्यो काम गर्ने शैलीमा यति फ्री ह्यान्डले काम गरेँ र त्यो काम गर्ने दौरानमा अब जो विपक्षी त्यो बेला आतङ्ककारीहरू थिए ठाउँ ठाउँमा अपरेसनहरूमा हरेक ठाउँ पुग्थेँ विभिन्न कारणले गर्दाखेरि उनीहरू टार्गेटमा र मलाई एउटा के रहेछ नि कृष्णजी मैले किताबमा एउटा के लेखेछु भने पहिले बुवा पनि मेरो पन्ध्र सालको दुई हजार पन्ध्र सालमा काङ्ग्रेसबाट नि निर्वाचित सांसद हो त्यो बेला पनि महेन्द्र राजाले कु गरेका थिए बाउ पनि कुमा परे छोरा पनि आएर ज्ञानेन्द्रको कुमा परेको त्यो इतिहास छ राजा महेन्द्रले कु गरे छोराले राजा ज्ञानेन्द्रले त्यो बेला फेरि मेरो घरमा पटक पटक के आइसिंहको समूहले घरमा अट्याक गरेका अहिले पनि त्यसका केही अवशेषहरू छन् त्यो बेला अट्याक हुँदाखेरि त्यो क्रान्तिको बेलामा बुवाहरू पारि इन्डिया बोर्डरसँग थियो इन्डियामा ठोठी बारीमा गएर सडस लिने अनि केही नराखिकन लुटपाट गरेर लग्थे गाउँकाले रासन पानीहरू खाद्यान्नहरू सबले आएर जुटाएर भाँडालाई ल्याइदिने अनि बल्ल खानपान त्यो बेला पनि केही सिंहको आतङ्क किनभने काङ्ग्रेसको पछि बुवा मेरो हजुर उहाँ राधा देवी कण्डेल त्यो बेला सक्रिय हुनुहुन्थ्यो चार सालदेखि नै उहाँ संसदीय समितिमा पनि हुन्थ्यो विप्लवको र त्यो बेला उहाँहरूले सङ्घर्ष गर्नुभयो पटक पटक लुट्नु र मैले त्यो किताबमा किन के लेखेको छु त्यो बेला मेरा बुवा पन्ध्र सालको राजनीतिक कारणले पटक पटक उहाँमाथि प्रार भयो लुटियो र म भइसकेपछि जब राजनीतिमा आएँ मधेस आन्दोलनमा मेरो घर लुटियो mm. र मेरो माथि पनि प्रहार भयो पटक पटक मेरा गाउँको घरहरू विस्फोट गराइयो आग्जनी गराइयो फर्सक त्यो ला मधेसी त्यो टाइगर समूह पनि थियो mm. पटक पटक थ्रेट आउँथ्यो कतिचोटि मैले फोनमा त्यो किताबबाट पनि त्यस्तै भयो जताबाट पनि हिजो कार्यकालमा उहाँहरू सक्रिय हुनुहुन्थ्यो राजनीतिमा तब उहाँहरूमाथि म आएपछि फेरि त्यो जुन थियो एउटा जुन एउटा प्रहारहरू भइराखेका त्यो रोकिएनन् फेरि यता पनि आएर त्यहाँ हामीले बिग्र्यौँ टाइगरको एउटा समूहले मलाई पटक पटक फोन गर्थे कन् म आफ्नो उसले त्यहीँ भन्थ्यो मलाई गाउँतिर जेले मुन्ना भन्छन् कन मुन्ना बोल्दै हा, बोल्ने हाम टाइगर बोल्ने त बोलो हाम लायन बोल्ने मजाक मत केजिए हम् हामी कुछ चाहिए पैसा फ्ला जग्गा यतमा चाहियो भनेर एमाउन्टको उनीहरू चाहिँ थ्रेड गरेर राख्थेँ पैसा माग्ने पैसा माग्ने म ठिक छ हमला देंगे भन्थे त्यो मधेसी टाइगर दलका थिए अनि म ल्याइदिन्छु तर एउटा मेरो सर्त क्या सर्त बोलो भन्थे मध्ये एउटा मात्रै फर्किने हो कि त त्यो रकम तिमीले लिएर जाऊ मलाई ढाल कि त मैले सक्छु भने तिमीलाई ढाल्यो म त्यो फिर्ता लिएर आउँछु मेरो त्यो सर्त हुन्छ अनि के हो हिसाब बोल्ने मेरा नेचर होइन हाम आत्मसमर्पण नै गरेँ गे अरू किसिमको चिन्दा नै दिथे यी कुराहरू माओवादी त्यो बेला विद्रोहीहरू थिए मेरो गाउँमा झन्डा गाड्न आउँदाखेरि हे भ सोच्दाखेरि मान्छेले यो कल्पना गरेर बोल्यो होला अहिले पनि त्यहाँ मान्छेहरू छन् त्यो बेला मलाई गोली लगाइसकेको अवस्था थियो पाइ यो किताब देखेपछि केही राई यो फिल्म प्रड्युसरहरूले चाहिने यहाँ कुरो चलाइसके यसमा आधारित किन यो त के भने सत्यमा आधारित यो फिल्म समाजको एउटा रिफ्लेक्सन त्यो कथा लेख्नु र यो सत्मा आधारित कथाहरूको फरक हुन्छ तर यस्ता घटनाहरू घटे त्यसले गर्दाखेरि मलाई के भने अब सामान्य लाग्न थाल्यो मलाई त्यो दुर्घटनाहरू भयो कतिचोटि म एक्सिडेन्टमा परेँ तर मलाई यति आत्मबल र विश्वास मैले भने नि विदिन सेकेन्ड तपाईँले आफूलाई कसरी बाँच्ने भनेर तुरुन्तै त्यो एक्सनमा जानुहोस् अब यो किसिमको एउटा पीडा तितो अनुभव तपाईँले बोकेर आउनु भएको छ मेरो प्रश्न के भने तपाईँमाथि आक्रमण चाहिँ माओवादीबाट भयो पुस्तक पनि सेट निकाल्नु भएको छ खाटा अझै छ गोली छातीभित्र छ त्यो माओवादीसँग मिलेर जानुपर्ने छ एक किसिमको रिग्रेट मेरो यो पश्चाताप पार्टीले के गर्यो यस्तो मलाई तनिकभरि पनि पश्चात हुन यो मेरो व्यक्तिगत मैले उसँग मसँग उनीहरूले रिभेन्ज लिनलाई या हिजोको टाउको मूल तोकेको हुनाले माथि प्रहार गर्नलाई भनेर हिजोको जुन अवस्था थियो त्यसलाई मैले अहिले आएर एउटा त्यसको चाहिँ नि रिभेन्ज लिन्छु भन्ने मनमा राख्नु भएन मैले आफ्ना कुरा मेरो माथि या जुन किसिमले नेपाली जनताको माथि जुन घटना विगतमा घटे त्यसलाई अब थाती राखेर शान्ति प्रक्रियामा अघि बढिसकेपछि हामी मिलेर जानु बाहेक केही विकल्प छैन हामी त्यो रिभेन्जको हर्न राख्यो भने त यो त कन्टिन्यू मर्ने मार्ने कुरा भइरहन्छ त्यस कारण यसलाई इन्ड गर्नुपर्छ समाप्त गर्नुपर्छ त्यस कारण मेरो भित्र मेरो माथि भएको प्रहरलाई मैले अन्यथा लिनुहुन्न त्यसैले मैले भन्ने गर्छु उनीहरूको त्यो दायित्व थियो उनीहरूको आफ्नो यो भित्र महानता हो यो चाहिँ आफ्नो परिवारदेखि आफूमाथिसम्म श्रृङ्खलाबद्ध रूपमा ज्यानै लिने किसिमको आक्रमण हुँदा पनि त्यसलाई बिर्सेर एउटा मित्रवत रूपमा अगाडि बढ्न सक्छ अब म डेमोक्राटिक क्यारेक्टर पनि हो यो मधेसमा म मधेसी दलहरूसँग चुनाउ लड्नुपर्छ नि हिजो त मेरो घर त पटक पटक लुटिएको छ नि mm. मधेस आन्दोलनमा आगजनी भएछ मेरो करोडौँको सम्पत्ति जलाइयो राज्यले फेरि होला नि जसले यति फेरि क्षतिपूर्ति निकै होला मेरो बुलेट अहिले गोली मेरो जिउमा छ उपचार क्रममा मैले के सहयोग पाएँ राज्यबाट त्यो मलाई थाहा छ म त्यो भन्न चाहन्न mm. तर मधेसमा म छु मधेसी दलहरूले मेरो घर लुटे भनेर आज म उनीहरूसँग सहकार गर्दैन गर भनेर मैले त्यो भावना राख्नुहुन्न हिजो मिस्टेक भयो त्यो त आत्मसमीक्षा गरेर आफैमा फ्युचरमा त्यस्ता कुराहरू नहोस् भन्ने कुराहरू सचिनुपर्छ उहाँहरू यो तपाईँको मान्यता हो अब एउटा कुरा यो सँगसँगै काङ्ग्रेस अब एक ढिक्का अगाडि भएर अगाडि जाने प्रयत्नमा छ गठबन्धन छ चुनाव आइ नै सक्यो यो किसिमको निर्णयमा तपाईँहरू गर्दै हुनुहुन्छ तर एकाएक शेखर कोइराला समूहले समानान्तर गतिविधि अगाडि बढाएको छ होइन उनीहरूले तरुण दल विद्यार्थीहरूको समेत बोलाइसकेका छन् उनीहरू असन्तुष्ट छन् यसले तपाईँहरूलाई चाहिँ समस्या सिर्जना गर्दैन होइन त्यो त अब उहाँहरूको आफ्नो होला सोचहरू उहाँहरू चाहिँ आफूले स्थापित गर्न जुन किसिमको उहाँहरूले आफ्ना विचारहरू राखिराख्नुभएको छ पार्टीभित्र राख्नु उचित हो तर सार्वजनिक रूपमा चाहिँ नि पार्टी हित विपरीत कसैले बोल्नु पाउन्न र बोल्नु पनि हुन्न र भोइस नै बोलाइसक्नुभयो उहाँहरूले त्यही त उहाँले जे भएको छ भोलि आफ्नो भोइस पनि हेर्न पर्यो नि भोलि उत्तराधिकारी त यही जो युवाहरू छन् जो अहिले आएका छन् सधैँ शेरबहादुरजीले त नेतृत्व गरिराख्ने होइन नि भोलि त हस्तान्तरण त हुन्छ नि उहाँबाट त अरूले नेतृत्व अब हाँक्नु पर्ने एउटा कुरा के रहेछ भने यदि हामी आफ्नो कार्यकर्ता शेखर समूह भित्रका शेखर समूह भित्रका अर्जुन नरसिंह केसी बलबहादुर केसी लगायत एक दुईजना अरू विरेन्द्र रिजालहरू पनि पन्लान् उनीहरूको व्यवस्थापन गरिदिने हो उनीहरूलाई यसो अवसर सिर्जना गरिदिने हो भने यो समस्या हल्ँदो रहेछ के अब हेर्नुहोस् यहाँ के छ भने सबै यहाँ चर्को स्वरमा बोल्ने डिमान्ड हाई गर्ने अनि एउटा बिन्दुमा आएर मिल्ने सबैको बार्गेनिङ त भने कोही चाहिने भनौँ यसमा एकदम म निष्पक्ष छु पार्टीको हितको लागि या मुलुकको लागि नि म एकदम निष्पक्ष सेवा गर्ने गरी मेरो आदर्श विचार यो सिद्धान्त यो यसमा यसबाट म अडिक हुन्न म कुनै हालतमा पनि यसलाई चाहिँ कार्यान्वयन गरेर अघि बढ्छु भन्ने कुराहरूमा अर्दिया त महान नेता भइहाल्थेँ नि बार्गेनिङ हो शेखर दुर्भाग्य भने मैले शेखरको बार्गेनिङ हो सुन्नुहोस् सबै उहाँको अब भनौँ मैले त केही भन्नुहुन्न पटक पटक आइकसक्यो यदि हेर्नु भने त उहाँ उहाँभन्दा त अगाडि त हामी राजनीति गरिरहेको छौँ नि उहाँ वा, उहाँभन्दा त सिनियर त हामी हो नि हामी नै उहाँले जे गरिराख्नु भए छ हामी पार्टीमा एउटा समूह लिएर विद्रोह गर्न सक्छौँ नि आफूलाई नेता बनाउनुलाई हिजो हामी खुम्बादुजीसँग काम गर्दै गर्दाखेरि अहिले पनि यदि भन्यो भने अहिले नवनिर्वाचित जुन केन्द्रीय कार्य समिति हाम्रो छ झन्डै हामी पन्ध्र सोह्रजना केन्द्रीय सदस्य छन् जो हिजो खुम्बाजीको नेतृत्वमा खुम्बाजीको जुन एउटा विचार र सिद्धान्त या जुन एउटा आस् उहाँप्रति एउटा हामीले आस्था सम्मान गर्छौँ त्यसमा हामी पन्ध्र सोह्रजना छौँ चाह्यो भने हामी पनि त्यो एउटा गुट बनाएर उभिएर बार्गेनिङ गर्न सक्छौँ तर होइन जुन नेतृत्वलाई हामीले साथ दिइरहेछौँ उसले गर्दा गर्दै कहीँ कुनै किसिमको कमी कमजोरी छ भने त्यसलाई सच्याउनलाई हामी दिन आखिर सबै काङ्ग्रेस हो सबै काङ्ग्रेस हो तर काङ्ग्रेसलाई नै भत्काएर सिद्ध्याएर मैले नेतृत्व दिन्छु भनेपछि आखिर कुन बलले उहाँ सरकारमा जानलाई सत्ता आफ्नो हातमा लिनलाई त्यसैको निम्ति नै हो राजनीति गर्ने कि त्यसको आधार नेपाली काङ्ग्रेसको सिद्धान्तलाई लागू गर्न सक्छु भनेर सत्तामा जाने हो धेरै न्यु खोज्यो धेरै बार्गेनिङ गर्यो भने अनुशासन कारवाही हुनसक्छ कारवाही त त्यस्तै हो हिजो पनि अनुशासन समितिको कमिटीमा म पनि थिएँ अब कारवाही धेरैको आयो जिल्ला जिल्लाबाट तर जो जिला जिला जो नेता छन् उच्च स्तरका उनीहरूको आफ्नो इन्ट्रेस्टमा हुँदो रहेछ कारवाहीको लेनदेन लेनदेन अनि आधार प्रमाणको को, को बलमा हामीले कारवाही गर्नुपर्ने हो त्यस्ता धेरै हामीसँग त्यो अनुशासन पनि हतियार बनाउने औजारका रूपमा प्रयोग गर्ने भए नेता अब त्यसलाई चाहिँ कसलाई त्यसले गर्दाखेरि अलिकति अब कहीँ पनि अब नेपाली काङ्ग्रेस मिची महाकालीमा कहीँ कुनै किसिमको अब अन्तर्घातको गर्छ भने हामीले दया माया गर्नुहुन्न न्यायलाई अवसर दिनुपर्छ जसले गल्ती कसले गर्छ जो बढी बाटो हुन्छ जो बढी नेतृत्व लिनु खोज्छ र अगाडि आउनु खोज्छ उनीहरू नै बढी अनुशासनहीन काम गर्छन् अनि उनीहरू जो भोलिको नेतृत्व लिने व्यक्तिबाट नै पार्टीको विचार र सिद्धान्तको विपरीत गलत क्रियाकलाप हुन्छ भने उनीहरूलाई यदि हामी साइजमा ल्याउन सकेनौँ उनीहरूलाई कारवाही गर्न सकेनौँ भने त्यो त आउने जेनेरेसनले पनि त्यो अनुकूल ए जति कराए जति विरोध गर्यो त्यति पुरस्कार पाइन्छ भन्ने कुरो त सबैको दिमागमा hmm. जान्छ नि हिजो मै चुनाउ लड्दै गर्दाखेरि पहिलो संविधान सभाको निर्वाचनमा मेरै विरुद्धमा मेरै पार्टीका जिम्मेवार पदाधिकारी क्षेत्रीय सभापति समेत मेरो बागी उम्मेदवार बढे बागी उम्मेदवार भएर चुनाउ लडेँ नतिजा ऊ पनि हारेँ म पनि हा, हारेँ फाइदा कलायप भयो वामपन्थीलाई वामपन्थीलाई र मेरोमा उदारता भन्नुहोस् मेरो मसँग त्यो रिभेन्ज या बदलाग भावना अहिले पनि म आफ्ना साथीहरूसँग सा, कार्यकर्ताहरूसँग सा। जसले मलाई जति विरोध गरे पनि सही चिजलाई मैले जहिले पनि प्रेसर दिन्छु मैले आफ्नो बागीलाई पनि पार्टीमा केन्द्रीय कार्श बैठकमा फुकुवा गर्नुपर्छ कारवाही भनेर दबाव दिने मै फुकुवा गराएर फेरि मैले प्रदेशमा चुनाव लडाएको पनि मै छु मेरो आफ्नो दुई बाघीका उम्मेद्वार र उसको साक्ष उसको बाघीको त्यसमा साक्षी जो थियो दुवैलाई मैले आफ्नो क खमा उम्मेद्वार बनाएँ र एउटालाई जिताइयो र आफू पनि भनौँ काङ्ग्रेसको तर्फबाट जित्यौँ तर एउटाले जिताउन सकिएन जो बाघी उम्मेद्वार थियो mm. तर कारवाही त फिर्ता लिएर मैले चुनाव लडाउन सक्छु भने ममा त्यो भावना छँदै छैन अब जति कसैले विरोध गरोस् नलपुर आसीमा मैले हेरेँ जब दुईवटा जिल्लामा विभाजित भइसकेपछि हिजो hmm. अहिले गण्डकीको मुख प्रदेश कृष्ण नेपाली र अहिले नलपुरको सभापति महेन्द्रजीसी हामी शङ्कछ मसँग जहिले पनि पार्टीको भित्र प्रतिस्पर्धा हुन्थ्यो उहाँहरू हु। फरक जिल्लामा गइसकेपछि त्यो जिल्लामा मलाई लाग्छ नेपाली काङ्ग्रेसको अब तिन पुस्ता म भइसकेँ hmm. मेरो ग्रान्ड मदरदेखि दुई हजार चार सालदेखि बुगा पृथ्वीराज कण्डेल त्यसै म हामी कहीँ विचलित भएन विभिन्न अरू अरू पार गर्दै यहाँ समाउँदाखेरि हाम्रो उद्देश्य के राम्रो एउटा नेतृत्व पाओस् जिम्मेवारी द्वै चरित्रका मान्छेहरू आउनुहुन्न mm. र हाम मेरो आफ्नो के हो भने दता भाउ क्लियर हो mm. पाएँ टिकट ठिक नपाए उता mm. र पहिले के मैले टिकट पाएन भने म विद्रोह गर्छु भनेपछि उसको त मानसिकता त्यसै थाहा भइहाल्यो नि यो मान्छे काङ्ग्रेसको होइन तर त्यस्तालाई हामीले अवसर दिनुहुन्न जो इमान्दार छन् जसले धैर्यता गर्न सक्छ जसले टिकट पनि पाएन यो भनौँ अहिले हामी एउटा प्रतिदिन हामीले टिकट उसलाई अहिले दिन सकेन एउटा सिट छ कसलाई कसलाई दिने वार्डमा पाँचवटा सिट छ पछि सो इच्छुक छन् जसले पाएन उसले धैर्यता राख्न पर्यो धैर्यता राख्छ जसले राजनीतिमा उसको दिन आउँछ त्यस कारण चाहिँ आत्तिन्नुहुन्न जो आत्तिन्छ फड्को चाँडै मारम जुन स्पिडमा दौडिन्छ त्यो सालोमा पर्छ त्यही स्पिडमा गएर ठोकिन्छ सिद्धिन्छ त्यस कारण राजनीतिमा स्टेप बाई स्टेप अघि बढौँ धैर्यता राखौँ भविष्य त्यही छ हस् यहाँको विचार समयको निम्ति धन्यवाद कृष्णजी अब जुन मेरो विचार राख्न दिनुभयो प्राइम टिभीलाई पनि परिवारलाई पनि धन्यवाद दिन चाहन्छु दर्शकबेद प्राइम सम्वादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री देवेन्द्र राज कणेल हुनुहुन्थ्यो उहाँसँगको कुराकानी सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते